दिदी कस्तो डराको हौ यो भाइले कस्तो अरेको साथी लगिदियो म भूत हो र साथ लानलाई अनि यस्तो सुनसान ठाउँमा पनि तसाउँछ त तिमी त भूत भन्दा पनि कम छैन यो दिदी त कस्तो डराको हौ अनि डर लाग्दिन त यतातिर सबै झन् च्यानघारी नै च्यानघारी छ म त कस्तो डर लाग्दै बसेको ऊ बाजुल भाइ पनि आयो कसको बच्चा हो कहाँ उठ जातु बैठा यो भाइ चाहिँ जिन्दै पनि हामीलाई जिस्काएर डराउने काम मात्रै गर्छ अब बाजु भाइ त्यहाँ आएर त कहाँ त्यहीँ छ त हेर नि त्यहीँ हो खै यो भाइले त जहिले पनि हामीलाई ढाटेर डराउने काम मात्रै गर्छ होइन भाइ चाहिँ डराउनु ओ दिदी यहीँ छ त हेर्नु न बहिनी किन को तिमीलाई के भयो तपाईँ मसँग जाउँ न किन बहिनी कहाँ जाने म तपाईँलाई लिन आएको आउनुहोस् कपिल तिमी आयो को त्यो भित्र बोले तिमीले मलाई चिनेनौ मैले तिमीलाई चिने तिमी मलाई भेट्न आएन मैले त तपाईँलाई चिनेको छैन मलाई त तपाईँको छोरी ल्याएको तपाईँ को मेरो छोरीहरू मरेको 3 वर्ष भइसक्यो तिमीले कसरी देख्यो मेरो छोरीहरूलाई अनि मसित आउने चाहिँ को हो नि त्यो तिमीले देखेको मेरै छोरी हो मेरो 3 छोरीहरूलाई मेरो श्रीमानले 3 वर्ष अघि नै मारिदिइसक्यो र मलाई पनि 1 वर्ष भइसक्यो यो घरमा खेलिएर राखेको तपाईँको बाहिर निस्किनु के साँच्ची कि म बाहिर आऊँ त आउनु न बाहिर आएर कुरा गर ल ठिकै छ त म आउँछु दिदी ओ दिदी बादल भाइ Thank you.
भाइ तिमी यति दिन कहाँ थियो दिदी म यस्तो ठाउँ गएको छु नि म तपाईँलाई भन्न मिल्दैन कस्तो ठाउँ तपाईँलाई लिन आएको हिँड्नु नि तपाईँ कहाँ हिँड्नु न मसित मैले तिनजना मान्छे लिएर आएको छु